हेलो माय डियर चिल्ड्रन एंड पेरेंट्स, नमस्कार। इट्स मी अजिता अधिकारी फ्रॉम विश्वज्योति सेकेंडरी स्कूल। वेलकम टू आवर डिजिटल क्लास। आज मैले सदा चाहिँ हजुरहरूलाई एउटा सब्जेक्ट लिएर आएको छु। सब्जेक्टमा टपिक छुट्टी छुट्टी रहने गरेको छ। त्योभन्दा अगाडि म हजुरहरूलाई एउटा सानो राइम्स भन्नेछु, अनि बल्ल हजुरहरूलाई म क्लास सुरु गर्नेछु। Mary had a little lamb, little lamb, little lamb. Mary had a little lamb, its fleece was white as snow. Everywhere that Mary went, Mary went, Mary went. Everywhere that Mary went, the lamb was sure to go. Thank you, hajuralai. आशा छ यो राइम्स राम्रो लागेको छ। अब आगामी दिनहरूमा नि मैले हजुरहरूलाई यो राइम्स प्र्याक्टिस गराउने छु। आज हाम्रो सब्जेक्ट रहेको छ इङ्ग्लिस। इङ्ग्लिस सब्जेक्ट रहेको छ। इङ्ग्लिस सब्जेक्टमा मैले योभन्दा अगाडिका दिनहरूमा ए ए, बी ब, सी क, डी ड, ई ए, एफ फ, जी ग, एच ह, आई अ, ई आई ई, जे ज, यति लेटर्स पढाइसकेको छु साउन्डसँग। आज मैले हजुरहरूलाई के टु ओ, के एल एम एन ओ लेटर्स सिकाउने छु, र यो लेटर्सबाट के वर्ड्स आउँछ त्यो सिकाउने छु। आफ्टर जे लेटर्स के, कुन लेटर्स आउँछ त जे पछि के, के विच लेटर इज दिस, के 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 को साउन्ड के हुन्छ, के क, के क के हुन्छ अरे, के को साउन्ड म सँगसँगै भन्नुहोस् त, के हुन्छ, क, के क। अब क ए केबाट के वर्ड्स बन्छ त है त हेर्नुहोस् त, म्यामले के देखाउनु भएको छ, के हो यो, वाट इज दिस, के फर कि, चापी हो कि होइन, चापीलाई के भनिन्छ, कि, के फर कि। अरू के भन्छ हेर्नुहोस् है त, विच लेटर इज दिस, कुन लेटर हो यो हेर्नुहोस् त। अब केबाट के भन्छ, के फर किङ, हजुरहरूलाई थाहा छ किङ मिन्स के हो, के फर किङ, किङ मिन्स राजा, के फर किङ, के फर हेर्नुहोस् त के हो, के छ यहाँ, काइट उडाउनु भएको छ हजुरहरूले, काइट माथि आकाशमा माथि टाढा टाढासम्म उड्छ है हावामा, के फर काइट, के फर काइट। र हेर्नुहोस् त के छ, के फर क्याटल, के फर क्याटल, हामीले यसमा के तताउँछौँ, पानी तताउँछौँ है, क्याटल, के फर क्याटल, के फर किङ, के फर काइट, के फर कि, के फर कि, के फर काइट, के फर किङ, के फर क्याटल। आफ्टर के लेटर्स भन्नुहोस् त के हुन्छ, के पछि कुन लेटर्स आउँछ, एल, विच लेटर इज दिस, एल, एलको साउन्ड के हुन्छ, एलको साथी एल ल, एल ल भन्नुहोस् त के हुन्छ अरे, एल ल, एलबाट के भन्छ त हेर्नुहोस् है, हेर्नुहोस् त, वाट इज दिस, वाट इज दिस भन्नुहोस् त, दिस इज अ लिफ, पात हो कि होइन, यो देख्नु भएको छ नि के हो यो, एल फर लिफ, एल फर लिफ। अब एलबाट अरू के वर्ड्स भन्छ त है, एल फर लायन, एल फर लायन, एल फर
हेर्नुस् के छ यहाँ ल्याम्प ल्याम्प के छ रे ल्याम्प एल फर ल्याम्प एल फर लायन एल फर ल्याम्प ल्याम्प मिन्स बत्ती एल फर ल्याम्प र अर्को के छ हजुरहरूलाई मन पर्छ होला हो धेरै खानु हुँदैन है यो धेरै खायो भने त फेरि दाँत किराले खान्छ एल फर ललिपप एल फर ललिपप एल फर ललिपप एल फर ल्याम्प एल फर लायन एल फर लिप आफ्टर एल लेटर एम के हुन्छ एमको साथी एम म एम म अब एमबाट हेर्नुहोस् त म्यामले के लिएर आउनुभएको छ यो काँचो म्याङ्गो एम फर म्याङ्गो हजुरहरूले फेरि यो काँचो म्याङ्गो खानुभयो भने चाहिँ पेट दुख्छ यो म्याङ्गो पाकेपछि खानुपर्छ यस्तो काँचो म्याङ्गो अहिले गर्मीको सिजन छ हजुरहरूले यो काँचो म्याङ्गो खाँदै नखानुहोस् है हजुरहरू बिरामी हुनुहुन्छ एम फर म्याङ्गो एम फर म्याङ्गो अब अरू के पाउँछ त हेर्नुहोस् है त एम फर हेर्नुहोस् त के रहेछ मङ्की एम फर मङ्की हजुरहरूले मङ्की देख्नु भएको छ मङ्की कहाँ बस्छ घरमा बस्छ हो होइन मङ्की कहाँ बस्छ त जङ्गलमा एम फर मङ्की एम फर हेर्नुहोस् त के हो यो वाट इज दिस एम फर म्याट हामीले ओछ्याउँछौँ नि त्यसलाई के भनिन्छ म्याट एम फर म्याट एम फर हेर्नुहोस् त के हो यो देख्नु भएको छ यसको तरकारी मिठो हुन्छ है एम फर मसरुम एम फर मसरुम मसरुमलाई के भनिन्छ च्याउ के भनिन्छ च्याउ एम फर मसरुम एम फर मसरुम एम फर मङ्की एम फर म्याट एम फर म्याङ्गो आफ्टर एम लेटर एन एम पछि कुन लेटर आउँछ त एन एनको साथी के हुन्छ न एन न म एनबाट के भन्छ त हेर्नुहोस् है त वाट इज दिस के हो यो हाम्रो कुन बडी पार्ट्स हो एन फर नोज एन फर नोज अनि के हुन्छ यो फिङ्गर्समा हेर्नुहोस् त के छ नेल यो नङलाई के भनिन्छ नेल एन्ड फर नेल हाम्रो यो फिङ्गर्सहरूमा के हुन्छ नेल्स हुन्छ एन्ड फर नेल अब अरू के भन्छ त हजुरलाई म देखाउने छु हेर्नुहोस् है त एन न अब एन्डबाट के वर्ड्स भन्छ त एन्ड फर नट्स एन्ड फर नट्स हजुरहरूले नट्स खानुभएको छ नि है मिठो हुन्छ है खानुपर्छ है नट्स त धेरै इनर्जी दिन्छ एन्ड फर नट्स एन्ड फर नेट एन्ड फर नेट एन्ड फर नेस्ट चराको घरलाई के भनिन्छ नेस्ट एन्ड फर नेस्ट एन्ड फर नेस्ट एन्ड फर नट एन्ड फर नेट एन्ड फर नोज एन्ड फर नेल नङलाई के भनिन्छ नेल आफ्टर एन लेटर ओ ओको साथी के हुन्छ हजुरहरूलाई थाहा छ ओ अ ओ अ अब ओबाट के वर्ड्स भन्छ म हजुरहरूलाई देखाउने छु हेर्नुहोस् त ओ ओ ओ फर आउल ओ फर आउल हजुरहरूले यो बर्ड देख्नु भएको छ त देख्नु भएको छैन होला है यो बर्ड के हुन्छ राति यहाँ आउ हिँड्छ ओ आउल ओ अक्टोपस ओ अक्टोपस ओ ऑरेंज ओ ऑरेंज ऑरेंज आउल अक्टोपस ओ अ आज मैले हजुरहरूलाई कुन कुन लेटर्स पढाएँ त के क एल ल एम मा
एन न ओ अ अब हजुरहरूलाई यही रिलेटेड म एउटा स्टोरी भन्नेछु हेर्नुहोस् है त एउटा देशमा के फर किङ हुनुहुँदो रहेछ उहाँलाई चाहिँ एकदमै लिची खान मन लागेछ याल फर लिची खान मन लागेछ एउटा देशमा को हुनुहुन्थ्यो अरे के फर किङ किङलाई के खान मन लाग्यो भन्नुहोस् त एल फर लिची खान मन लागेछ अनि अब राजा किङ मिन्स राजा राजाले त लिची लिन पसलमा जानुहुन्न उहाँले मान्छेलाई लगाउनुहुन्छ अनि के फर किङले एम फर म्यानलाई बोलाउनु भएको छ एउटा म्यानलाई बोलाएर म्यान मलाई लिची खान मन लागेको छ पसलमा गएर लिची किनेर लिएर आइदिनुहोस् भन्नुभएछ अनि भनेपछि एम फर म्यान पसलमा जानुभएछ पसलमा कुन पसलमा जानुहुन्छ अब लिची लिनलाई फ्रुट्स पसलमा जानुहुन्छ अनि त्यहाँ त त्यो फ्रुट्स पसलमा त धेरै फ्रुट्स रहेछ अनि त्यो एम फर म्यानको नोजमा फ्रुट्सको स्मेल आएछ एकदमै धेरै कुन फ्रुट्सको स्मेल आएछ थाहा छ हजुरलाई ओ फर अरेन्ज अरेन्जको स्मेल यस्तो आएछ एकदमै धेरै आएछ अनि आएपछि त त्यो एम फर म्यानलाई चाहिँ ओ फर अरेन्ज एकदमै मनपर्ने रहेछ अनि त्यो अरेन्जको स्मेल केले सुँग्यो एम फर नोजले अनि एल फर लिची र ओ फर अरेन्ज किन्नुभएछ त्यो एम फर म्यानले अनि किनेपछि यो ओ फर अरेन्ज चाहिँ म खान्छु एल फर लिची चाहिँ म मेरो राजालाई लैजान्छु भनेर किनेर लैजानुभएछ दरबारमा स्टोरी मन पर्यो एम फर सरी के फर किङ एल फर लिची एम फर म्यान एन फर नोज ओ फर अरेन्ज यसरी हजुरहरूले वर्ड्स सिक्न सक्नुहुनेछ अब फेरि एकचोटि रिभिजन गरौँ है त म्यामको फलो गर्नु सके ए ए बी ब सी क डी ड ई ए एफ फ जी ग एच ह आई ई जे ज के क एल ल एम म एन न ओ आई हजुरहरूले घरमै बस्नुहोस् सिक्नुहोस् अब यही रिलेटेड हजुरहरूलाई मैले होमवर्क बुककै दिनेछु हजुरहरूलाई यो होमवर्क चाहिँ मैले एलकेजी पेजमा सेन्ड गर्नेछु हजुरहरूले घरमा बस्नु भएको छ एकदमै राम्रो होमवर्क गर्नुभएको छ अझै राम्रो गर्नुहोस् हेर्नुहोस् है त मैले यो टु पेजको होमवर्क हजुरहरूलाई सेन्ड गर्नेछु यसमा के भनेको छ त यो पिक्चर हेर्नुहोस् अनि जुन पिक्चरबाट अब जस्तै यो एलबाट लिफ आउँछ भने हजुरहरूले केमा सर्कल गर्ने एलमा सर्कल गर्नु पऱ्यो फर्स्ट इनिसियल लेटरमा के गर्नु पऱ्यो त सर्कल गर्नु पऱ्यो जे ओ अरेन्ज केबाट आउँछ व याच केबाट आउँछ काइट हो यसरी हजुरहरूले सर्कल गर्नुहोला अनि ए टु ओ जोइन गर्नुहोला अनि यहाँ क्यापिटल लेटर दिएको छ अब यसको साउन्डलाई हजुरहरूले त साइडमा लेख्ने ओको साउन्ड के हुन्छ अ यहाँ लेख्ने एलको साउन्ड ल यसरी लेख्नुहोला अनि यहाँ यो लेटर्सबाट कुन पिक्चर आउँछ त्यसमा राम्रो कलर गर्नु बााउन्ड्रीभन्दा मा बाहिर ननिकाल्नु होला कलर गर्दा अनि त्यसपछि ड्र द पिक्चर अफ गिभन लेटर्स यो लेटर्सबाट के पिक्चर आउँछ त्यो ड्रइङ गर्नुहोला अनि यसको इनिसियल लेटर्स के गर्नुहोला त लेख्नुहोला आजलाई मेरो क्लास यति नै स्टे होम स्टे सेफ थ्याङ्क यू